टिकटकमा जोडिनुभएका सम्पूर्ण साथीहरू नमस्कार। आज म ब्रोइलर कुखुरा सुरुवातको दिनदेखि पहिलो हप्ता कुन मेडिसिनको प्रयोग गर्ने, कुन एन्टिबायोटिकको प्रयोग गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। अहिलेको मौसम अलिकति फरक किसिमको छ। कति बेला घाम लाग्छ, कति बेला पानी पर्छ, झरी परिरहेको हुन्छ, थाहा हुँदैन। त्यसैले सामान्य रूपमा हामीले चलाइरहेको चाहिँ एन्टिबायोटिक भन्दा हामीले अलिकति फरक एन्टिबायोटिकको प्रयोग गर्नुपर्ने हुन्छ। पहिलो दिनदेखि 5 दिनसम्म लगातार हामीले एन्टिबायोटिक प्रयोग गर्ने त तपाईँलाई थाहै छ। अब यसरी प्रयोग गर्दाखेरि तपाईँले डाइमोक्सन WS अथवा यो डाइमोक्सन WS चाहिँ कोलिस्टिन सल्फेट र एमोक्सिसिलिन थाइराइडको चाहिँ मिक्सर पाउडर हो। यो पाउडर तपाईँले जुन यो पाउडर देखिरहनु भएको छ, यो पाउडर चाहिँ तपाईँले 20 लिटर पानीमा 3 चिया चम्चा तपाईँले प्रयोग गर्न सक्नुहुनेछ पानीमा घोलेर। यो सँगसँगै तपाईँले ग्लुकोज अथवा इलेक्ट्रोलाइट पनि भन्ने गर्छौँ हामीले, इलेक्ट्रोलाइटको पनि प्रयोग गर्न सक्नुहुनेछ। इलेक्ट्रोलाइट हाल्दा तपाईँको चिया चम्चाले 20 लिटर पानीमा 4 चिया चम्चा प्रयोग गर्न सक्नुहुनेछ भने सँगसँगै भिटामिनको पनि प्रयोग गर्नुपर्ने हुन्छ। मल्टिभिटामिन तपाईँले 20 लिटर पानीमा 20 ml नै प्रयोग गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईँलाई जानकारी गराउनु त पर्दैन, पानी सफा गर्ने त ब्रोइलर कुखुराको सुरुवातको दिनदेखि अन्तिम दिनसम्म अनिवार्य रूपमा नै प्रयोग गर्नुपर्ने हुन्छ। 1 ml पानी सफा गर्ने बराबर 10 लिटर पानीको लागि काम लाग्ने गर्दछ। यसको अर्थ 20 लिटर पानीमा तपाईँले 2 ml प्रयोग गर्नुपर्ने हुन्छ, यो रेगुलर रूपमा नै। र समग्रमा यो पहिलो हप्तामा 5 दिनसम्म तपाईँले यो एमोक्सिसिलिन र कोलिस्टिन मिसिएको एन्टिबायोटिक यो मौसमको लागि निकै नै उपयुक्त हुन्छ। यो एन्टिबायोटिक चिया चम्चाले 3 चिया चम्चा 20 लिटर पानीमा घोलेर त्यो सँगसँगै मल्टिभिटामिन 20 ml हालेर अनि ग्लुकोज पनि तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। 4 चम्चा ग्लुकोज 20 लिटर पानीमा प्रयोग गर्न सक्नुहुनेछ र कुखुरालाई दिन सक्नुहुनेछ। यसरी तपाईँले लगातार 5 दिनसम्म यी औषधिहरू प्रयोग गरेर ब्रुडिङ गर्नुभयो भने पक्कै पनि तपाईँका चल्लाहरू तन्दुरुस्त, फुर्तिला र स्वस्थ रहन्छन्। साथीहरू, अलिकति मौसम अनुसार विचार पुर्याउनु होला। त्रिपालहरू ड्यामडुम बन्द नगरिदिनु होला, भेन्टिलेसनहरू अलिकति छोडिदिनु होला। यसरी बन्द गरे पनि माथिबाट थोरै भेन्टिलेसनहरू खुला गरिदिनु होला, हावा छिर्ने बाटो बनाइदिनु होला। यसरी ब्रुडिङ गर्नुभयो भने पक्कै पनि तपाईँको ब्रुडिङ राम्रो भयो भने तपाईँ मुनाफामा जान सक्नुहुन्छ।